The annual flow of Nepali citizens to South Korea has remained above 5,000 in each of the last 3 years. Some find their way to success, some don't. Today, we have a success story to share. Let's talk about it. A pessimist sees difficulty in every opportunity. And an optimist sees opportunity in every difficulty. Namaste and welcome to Sambaadshala. It's me, Divash. And I'm Vishal. Like every week, this week as well, we've come up with a very interesting and inspiring story. Talking about the story, abroad life. Right? Many people only talk about hardships and struggles that they have to go through while living abroad, which is an integral part of the abroad life. But the guest we have today has proved that if you are disciplined, dedicated, and determined towards your goal, nothing is impossible. We have a very famous Korean TV personality, Mr. Sujan Shakya, and he's here to share his journey from being an international student to a very famous Korean TV personality. So let's welcome Mr. Sujan Shakya. Namaste. 안녕하세요. नमस्ते. Namaste. हजुर यतिकै के भन्छ सुजन मात्र भनेर बोलाउनु मिल्दैन होला ओके है अब टु दि भ्युअर्स हैन सुजन इज आवर फ्रेन्ड हैन सो जस्ट टु बी फर्मल सुजन जी भनिहालेको हैन सो हाउ वुड यु रेस्पोन्ड भनेर ओके एनिवेज आइल गो टु सुजन अनि म तिमीमा आइल स्टिक विथ तिमी है त है ओके ल फर्स्टमा चाहिँ हामीलाई हजुर हजुर एकदम सजिलो हुन्छ है ल कोभिडको सिचुएसन कस्तो छ कोरियामा अहिले कोरियामा भन्नुपर्दाखेरि चाहिँ अहिले गभर्मेन्टले चाहिँ यहाँ 2.5 लेभल भनेर चाहिँ अनाउन्स गरेको छ त्यो भनेको चाहिँ 3 भनेको चाहिँ हामी लकडाउनमा जाने सिचुएसनमा छौँ होइन तर बिचमा चाहिँ भिक्टिम्सहरू 0 पुगिसकेको थियो तर अल अफ सडन त्यहाँ चाहिँ अस्ति एउटा सानो प्रोटेस्टहरू भएको थियो होइन त्यो प्रोटेस्टले गरेर चाहिँ अरू पनि धेरै भिक्टिम्सहरू निस्किन थाल्यो कि त्यसले गरेर चाहिँ अहिले कोरियन गभर्मेन्टले चाहिँ एकदमै अप्नाइरहेछ त्यो होइन अब अलिकति 2.5 भनेको यहाँ चाहिँ गाह्रै छ लकडाउनमा चाहिँ गएको छैन तर वी आर होपिङ कि लकडाउनमा नजाओस् अहिले पनि एकदमै गाह्रो चाहिँ भइरहेको नै छ वी होप यु किपिङ सेफ हैन त्यता मास्क लगाएर हिँड्नुहुन्छ नि हैन यहाँ चाहिँ तपाईँको कस्तो छ भने अहिले चाहिँ म यहाँ अहिले अफिसमा छु अनि यहाँ मेरो वरिपरि चाहिँ कोही नभएको हुनाले चाहिँ मैले अहिले मास्क निकालेको छु होइन यहाँ हाम्रो मास्क चाहिँ अब बाहिर जानलाई एउटा होइन यहाँ लगाउनलाई एउटा चाहिँ अलवेज राखिराख्नुपर्छ तपाईँको चाहिँ अब पब्लिक प्लेसेसहरूमा जानलाई चाहिँ सबै फाइन तिर्छ क्या हामीले मास्क लगाएर भने चाहिँ फाइन तिर्नु पर्ने हुन्छ त्यही भएर चाहिँ प्रिकसन्सहरू चाहिँ एकदमै राम्ररी अप्नाइरहेको ओके एनिवे तपाईँले त मास्क त कोभिड भन्दा अगाडि पनि लाउनु हुन्थ्यो हैन बिकज यु भेरी पपुलर एन्ड मान्छेहरू गर्छ नि हैन सो ल विल कम ब्याक टु द्याट थिङ हैन सो तपाईँलाई एउटा अब तपाईँमै पुग्यो होइन तिमीलाई म एउटा क्वेसन सोध्छु होइन सो क्यान यु टेल मी वेन एन्ड वाइ डिड यु गो टु कोरिया कोरिया चाहिँ मेरो फर्स्ट टाइम म आएको चाहिँ 2010 मा हो होइन तर आई डिन्ट नो हाउ आई एन्डेड अप इन कोरिया भनेर त्यति बेला अब हाम्रो सबैलाई थाहा होला होइन दिवसलाई पनि थाहा होला विशाललाई पनि थाहा होला त्यति बेला अब सिचुएसन अलिकति पोलिटिकली चाहिँ क्रिटिकलै थियो भन्नु पर्यो नेपालमा होइन त्यति बेला 2008 पछिको जुन द फल अफ द मोनार्की अनि त्यसपछि धेरै ट्रबल्सहरू धेरै नै थियो होइन त्यसले गरेर चाहिँ अलिकति हाम्रो एजको मान्छेहरू भन्नु पर्यो होइन हाम्रो एजको त्यो मान्छेहरू चाहिँ सबैजना बाहिर विदेशतिर जान थालेको थियो कि त्यति बेला अनि त्यति बेला म चाहिँ खास जान्न भनेर बसिरहेको थिएँ तर मेरो ड्याडको र यहाँ कोरियन साथीहरूसँग चाहिँ अलिकति लिङ्क थियो अनि त्यसमै अनि कोरिया जाउँ न त भन्ने कुरा भयो होइन आई ट्राइड तर पनि यहाँ 3 चोटिसम्म मलाई रिजेक्ट गरेको थियो अनि 4th टाइम चाहिँ मलाई मैले त्यसपछि फेरि अप्लाई गरेको थिएँ रिअप्लाई गरिदिएको थिएँ त्यसपछि चाहिँ मलाई यहाँ चान्स पाएर चाहिँ म त्यति बेला आएको थिएँ अब एउटा कस्तो भने चाहिँ I'll tell the viewers how popular Sujan is भन्ने कुरा हैन हामी अस्ट्रेलियामा हुँदाखेरि चाहिँ के अरे धेरै जस्तो कोरियनहरूले चाहिँ ए नेपालको हो भन्दाखेरि भन्ने बित्तिकै सुजनलाई चिन्छ भनेर सोध्थ्यो के हैन अनि पछि मैले जब सुजनको र मेरो फोटो देखाउँदाखेरि चाहिँ they were so happy उनीहरूले मसँग सेल्फी लियो हैन he is this famous guy but then हैन मसँग फोटो लिएर हैन अनि अरूहरूलाई साथीहरूलाई हामी लाइक पठाउँदै थियो कि हैन
सो त्यति बेलामा वी जस्ट रियलाइज हाउ फेमस यु आर भन्ने होइन तिमीले गर्दाखेरि ए सुजनको साथी भनेर हाम्रै देखायो होइन सो त्यसपछि नै अनि हामीले चाहिँ ल सुजन लाइक इज अ बिग नेम इन कोरिया भनेर हामीलाई रियलाइज भयो नि त एन्ड देन वी स्टार्टेड अब चेकिङ के होइन अब तिमीले के गरिरहेको थियो कोरियामा त्यो हामीलाई मोरलेस अलिअलि कुरा त थाहा नै थियो बट देन अगेन अब त्यसरी अब बाटोमा मान्छे भेटेको ऱ्यान्डम मान्छेले अब सुजनको साथी भन्दाखेरि नै सेल्फी खिचेर लान्छ भने अब सुजन इज अ बिग नेम इन कोरिया भयो नि त हामीलाई सो हामीले चाहिँ हेऱ्यौँ तिम्रो डिफ्रेन्ट सोजहरू लाइक वी वाच यर इन्टरभ्युज एन्ड सोज होइन नन समिट जुन चाहिँ अब नर्मल समिट भनेर युट्युबमा सरी नेटफ्लिक्समा छ एन्ड देन अल्सो अनदर सिरिज द्याट इज वेयर इज माई फ्रेन्ड्स होम विच इज अल्सो द होम कमिङ होइन सो अल्सो एज फार एज आवर रिसर्च होइन हामीले रिसर्च गरेकोसम्म चाहिँ यु आर द फर्स्ट नेपाली टु बी फिचर्ड अन नेटफ्लिक्स होइन हामीले अरू कुनै पनि लाइक स्पेसली अब नट लेट्स नट टक अबाउट मुभिज एन्ड अल होइन मुभिज हुनसक्छ बट अब टिभी सो लाइक अब एउटा नेटफ्लिक्स सो जस्तो गरेर आउने फर्स्ट नेपाली चाहिँ तिमी हो हामीले चिनेको होइन सो हाउ डिड यु एन्ड अप बिङ सच अ लाइक फेमस पब्लिक फिगर इन कोरिया This is still, अहिले 10 years भयो. I've been in TV for like almost 6 years now. I started in 2014, होइन. But still I think like what happened भनेर हुन्छ नि that moment के अहिलेसम्म पनि I sit down and gaze at stars and think होइन what happened भनेर के तर मेरो विचारमा अलिकति लकी पनि थिएँ होइन त्यस हिसाबमा चाहिँ त्यो अगाडि आउँदाखेरि जुन मैले 2010बाट 2014सम्मको मेरो त्यो एउटा कोरियन लाइफ भनौँ न जुनमा स्ट्रगल पनि हुन्छ जेरोबाट स्टार्ट गरेको भएको हुनाले होइन त्यो हार्डवर्क पनि पेड अफ भएको हो कि जस्तो लाग्छ पनि के मलाई किनभने जुन म युनिभर्सिटीमा थिएँ होइन आई वाज भेरी हार्ड वर्किङ मैले पढाइ पनि त्यतिकै गरेको थिएँ होइन कोरियनमा पनि कोरियन भाषा पनि मैले धेरै नै पढाएको थिएँ त्यति बेला एकदमै रातभर पढ्थेँ बिहानभर पढ्थेँ होइन किनभने त्यति बेला चाहिँ मलाई रियलाइजेसन चाहिँ के थियो भने कोरियामा अलिकति बस्नु छ भने चाहिँ कोरियन नआइकन चाहिँ काम छैन अनि द्याट प्रुभ टु बी भेरी गुड फर मी होइन किनभने त्यो ब्रोडकास्टिङ को मान्छेहरूले पनि दे वर कास्टिङ पिपल टु डु दिस न्यू सो के जुन चाहिँ अब नम्बर सब्मिट हो होइन त्यहाँ चाहिँ आई गट सेलेक्टेड बिकज माई कोरियन वाज प्रिटी गुड इनफ एट द्याट टाइम होइन अनि नेपाल भन्दाखेरि त इट्स अ भेरी बजार कन्ट्री नि त हामीले पो नेपाल थाहा छ होइन तर त्यो कति कोरियनलाई चाहिँ थाहा छैन कि अनि द्याट वाज द स्टार्ट अनि आई वाज अ बिट लकी एज वेल भन्नुपर्छ वेल त्यही कुरामा चाहिँ कोरियन मात्र आएर हो कि कोरियन जस्तो देखेर पनि हो त्यो चाहिँ होइन अब कस्तो हुन्छ भने जस्तै अब कोरिया बसेको 10 वर्ष भयो नि त अनि त्यो हिसाबले चाहिँ अलिकति कस्तो हुन्छ नि यहाँको खाना पानीदेखि लिएर होइन अब जुन बस्ने अब इन्भाइरोमेन्ट भनौँ वेदरदेखि लिएर सबै चेन्ज हुन्छ नि त त्यसले पनि मान्छेलाई चाहिँ चेन्ज बनाउँदो रहेछ इट्स नट द्याट आइम ट्राइङ टु बी लाइक त्यो कोरियन आइडल्सहरू या केपअप आइडल्सलाई फलो गरेको या त्यस्तो त होइन कि you get influenced okay, when you start to live in a different kind of environment. Okay, right. So having said that, like you have represented Nepal in different TVCs and त्यसपछि अब सोजहरूमा डिफ्रेन्ट उसमा रिप्रेजेन्ट गर्यो होइन जस्तै कल्चर ल्याङ्ग्वेजहरू अनि ट्रेडिसनहरू पनि नेपालको रिप्रेजेन्ट गर्यो होइन लाइक बिकज वी नो सिन्स वी बिन टु अस्ट्रेलिया हामीलाई थाहा छ कि नेपाल भन्ने कन्ट्री छ भनेरै धेरै मान्छेलाई थाहा हुँदैन राइट इदर पिपल नो माउन्ट एभरेस्ट होइन मोस्ट अफ द पिपल नो माउन्ट एभरेस्ट बट दे डु नट नो द्याट माउन्ट एभरेस्ट इज इन नेपाल भनेर थाहा छैन मान्छेहरूलाई होइन सो यो अब तिम्रो सोहरूको थ्रुबाट चाहिँ तिमीले अब नेपालको ट्रेडिसन कल्चर ल्याङ्ग्वेजहरूलाई अब प्रमोट गरिराख्दाखेरि लाइक हाउ वाज द रेस्पोन्स देयर हाउ डिड यु फाइन्ड इट लाइक मान्छेहरूको रेस्पोन्स कस्तो भयो The thing was the Korean people अनि the other globally हुन्छ नि ग्लोबल अरू ग्लोबबाट आएको मान्छेहरू जस्तो डिफ्रेन्ट ब्याकग्राउन्डहरू छ होइन हामी जो त्यो नन सब्मिट त्यो अबनर्मल सब्मिट गर्दाखेरि पनि दे वर लाइक मोर देन 15 पिपल हु आर फ्रम डिफ्रेन्ट कन्ट्री के हु स्पिक कोरियन ल्याङ्ग्वेज होइन त्यसरी नै हाम्रो चाहिँ यो प्रोग्राम चलाएको थियो त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने वी युज टक अबाउट आवर होम टाउन होइन कन्ट्री अनि त्यहाँको कल्चर त्यहाँको रहन सहनदेखि सबै हामी कुरा गर्थ्यौँ कि त्यही भएर कोरियनहरूलाई चाहिँ इट वाज हुन्छ नि एउटा बिग ब्याङै थियो कि किनभने अल अफ अ सडन होइन कोरियामा आएको नेपालबाट होइन राम्रो कोरियन बोल्ने अनि डिबेट पनि कोरियनमा गरिरहेछ होइन अनि प्लस कोरियामा चाहिँ नेपालको कल्चरको बारेमा पनि इन्फ्लुएन्स गरिरहेछ भनेपछि अलिकति कस्तो छ भने सुरुमा चाहिँ इट वाज प्रिटी गुड होइन तर पछि पछि हुँदै जाँदाखेरि चाहिँ वेन दि प्रोग्राम स्टार्टेड गेटिङ द हाइप होइन त्यसपछि चाहिँ धेरै गाह्रो पनि हुन थाल्यो कि कस्तो भयो भने
I was becoming a ambassador for Nepal, which I was not. I was an ordinary person from Nepal होइन तर कस्तो हुन्थ्यो भने सुजनले नेपालको बारेमा यो भन्यो कि ओ नेपाल चाहिँ यस्तै होला जस्तो त्यो स्टेरियोटाइप चाहिँ हुने के त्यसले गर्दा चाहिँ अलिकति डर पनि लाग्न थाल्यो कि मैले केही नराम्रो बोलिदिएँ भने होइन नेपालीहरूले पनि अलिकति नराम्रो सोध्छ होला फेरि कोरियनहरूसँग अरूलाई पनि अर्कै एउटा नराम्रो इम्प्याक्ट जान सक्छ भन्ने चाहिँ अलि डर चाहिँ थियो मलाई धेरै नै तर के अरे त्यस्तो हामीले पनि हेऱ्यौँ धेरै फलो होइन गऱ्यौँ होइन तर त्यस्तो डराउनु पर्ने केही पनि छैन किनभने यु रिप्रेजेन्टेड नेपाल इन भेरी नाइस वे के बिचमा चाहिँ तर कस्तो छ भने जुन त्यो प्रोग्रामले चाहिँ एउटा हाइप पाउँदाखेरि चाहिँ मैले अब नेपालमा भएको जुन फ्याक्ट कुराहरू छ नि जस्तो लाइक चेन्ज गर्नुपर्ने कुराहरूको बारेमा पनि धेरै आवाज उठाएको थियौँ कि जस्तै अब हाम्रोमा अहिले पनि जुन त्यो कास्ट सिस्टम्सहरूदेखि लिएर होइन त्यो हाम्रो अब गाउँमा गयो भने पनि एउटा वुमनको मेन्सुरेसनलाई लिएर पनि धेरै इस्यु हुन्छ होइन अब हाम्रो त्यो गाईलाई लिएर पनि धेरै इस्यु हुन्छ त्यस्तो कुराहरू फ्याक्ट कुरा चाहिँ यो चेन्ज हुनुपर्छ है भनेर मैले डिबेटमा निकाल्दाखेरि चाहिँ मलाई धम्की कलहरू पनि आएको थियो कि तर धेरै हाँस उठ्ने कुरा भन्ने कि है एउटा अब दुःख लाग्ने कुरा भन्दाखेरि चाहिँ हाम्रै नेपाली दाजुभाइहरू होइन जो चाहिँ मभन्दा कोरियामा धेरै बसिसक्नु भयो कि उहाँहरूले मलाई यसरी थर्काएर फोन पनि गर्नुभएको थियो कि अगाडि चाहिँ अहिले चाहिँ त्यति छैन होइन किनभने म चाहिँ मेरै काममा लागिरहेको थिएँ होइन आई वाज डुइङ नथिङ रङ होइन अनि आई वाज नट अफ्रेड टु एनी वान अनि त्यति बेला पनि त्यस्तो अलिकति गाह्रो यस्तो उताप चढावहरू चाहिँ आइरहेको थियो I don't think you need to be scared because whole Nepal is behind you है तर त्यही भन्दाखेरि पनि अब कस्तो भने you've represented Nepal होइन you've promoted Visit Nepal 2020 होइन अनि यो अर्थक्वेकको बेलामा पनि नेपाल आएर रिलिफ होइन with relief and with Korean people you've come over here and you've also come over here with Discovery Channel है अब the question is what was the biggest obstacle you faced and how did you overcome it अब कस्तो छ भने हाम्रो चाहिँ अघि विशालले पनि अलरेडी एम्फसाइज गरिसक्यो होइन नेपाल भने कि एभरेस्ट हिमालय भनिहाल्छ होइन अब हो हामी चाहिँ वी आर अ भेरी नेचुरली ब्लेस्ड कन्ट्री होइन तर अझै पनि वी हेभ सो मेनी थिङ्स द्याट आर नट बिन कमिङ अप टु दि पिपल इभन लाइक कोरियामा पनि होइन देयर आर लाइक 60,000 पिपल लिभिङ हियर इन कोरिया होइन जुन चाहिँ नेपालीहरू हो तर स्टिल वी डोन्ट नो कि नेपाल भनेको कस्तो देश हो भने सो त्यो इम्प्याक्ट चाहिँ कस्तो छ भने नेपाललाई म नेपाली हो भनेर होइन नेपालको प्रचार प्रसार गर्न पनि अलिकति गाह्रो नै थियो तर त्यो जुन टिभीको फर्मेटबाट चाहिँ अलिकति मलाई चाहिँ सजिलो भयो होइन वी वेन्ट टु अ बिग पिक्चर पिपल केम टु नो अबाउट नेपाल अ लट होइन तर पनि कस्तो छ भने हामीमै अलिकति कन्जुसाई भन्ने कि होइन त्यो ब्याक बाइटिङ त्यो नेचर चाहिँ अलिकति छ नै जस्तो लाग्छ कि अब हामीले पनि होइन त्यो द होम कमिङ होइन वेज माई फ्रेन्ड्स हाउस अनि डिस्कभरीको लागि आउँदाखेरि पनि हामीले चाहिँ धेरै नै अब गभर्मेन्टसँग पनि सपोर्ट चाहिँ मागेको थियौँ कि सपोर्ट एज इन होइन हामीलाई चाहिँ पैसा देऊ या स्पोन्सर गर त्यो होइन कि वी वान्ट टु ट्राई एक्सप्लोर मोर होइन अनि वाइ डोन्ट वी कोलाबोरेट विथ पिपल हु आर इन द गभर्मेन्ट नि होइन उनीहरूले धेरै हामीलाई अझ सपोर्ट गर्न सक्छ जस्तै जुन अब क्यामेरादेखि लिएर यहाँको अब जस्तो ड्रोन्सहरू हुन्छ होइन यसको लागि त हामीलाई सबै त्यो चाहिन्छ नि त पर्मिसनहरू चाहिन्छ नि उडाउनलाई पनि होइन तर त्यो पर्मिसन्सहरू पनि अलिकति चाँडो प्रोसेसिङ गरिदियो भने इट वुड हेभ बिन अ डिफ्रेन्ट पिक्चर नि होइन त्यो चाहिँ भन्न खोजेको तर त्यति सपोर्ट चाहिँ नपाउने रहेछ कि अब डिस्कभरीसँग जाँदाखेरि पनि ए भाइ त्यही त हो नि नेसनल जियोग्राफीको एउटा आइरहन्छ 60-70 एउटा क्यामेरा लगेर गइरहन्छ ए यो त के भन्ने कि अब जस्तै अलिकति प्रोफेसनलिजमै नभएको जस्तो भन्ने कि अब हामी भन्छौँ होइन के भन्छ के अरे त्यो जुन के अरे भन्छ त्यसलाई हाम्रो के अरे गेस्टहरू चाहिँ हाम्रो देउता हो भन्छौँ होइन तर द्याट्स ओन्ली इन हुन्छ नि एउटा त्यो के अरे स्लोपमा मात्रै छ के त्यसलाई चाहिँ प्र्याक्टिकली चाहिँ हामीले कहिले पनि पुटअपै गर्दैनौँ कि सो वी आर ल्यागिङ बिहाइन्ड जस्तो लाग्छ ओके सो लाइक अब दिवसले हामीले अब टाइम एन्ड अगेन भनिरहेको जस्तो होइन लाइक यु हेभ प्रुभड द्याट नथिङ इज इम्पोसिबल होइन बिकज वी सी मेनी अब नेपाली दाजुभाइहरू कतिजना चाहिँ स्पेसली कोरिया भन्ने कि लाइक वर्क भिजामा जाउँ काम गर्ने पैसा कमाउने फर अ सर्टेन टाइम त्यहाँ बस्ने अनि भिजा सक्यो फर्केर आयो पैसा लियो फर्केर आयो भन्ने चाहिँ बट यु हेभ प्रुभन टु बी लाइक वान अफ अ काइन्ड भन्छु म चाहिँ होइन लाइक जो चाहिँ स्टुडेन्ट भिजामा गयो कोरिया डिड इज स्टडी ओभर द्याट अनि अहिले चाहिँ अब कोरियामै बसेर काम गरिरहेको छ त्यो पनि लाइक इन मिडिया फिल्ड होइन अलङ विथ द्याट प्रमोटिङ नेपाल एन्ड द कल्चर ट्रेडिसन एन्ड एभ्रिथिङ
राइट सो लाइक अब तिमीलाई चाहिँ कस्तो भनेपछि अब नयाँ जो अब यङ्स्टर्स भनौँ अथवा जो कोही पनि कोरिया आउन चाहने मान्छेहरूलाई चाहिँ वाट डु यु हेभ टु से टु देम इज इट नेसेसरी लाइक वर्क भिजामै आउनुपर्छ भन्ने छ कि ओर लाइक स्टुडेन्ट भिजा राम्रो हो कि वाट डु हेभ टु से अबाउट दिस अब हेर्नु है इट्स लाइक भेरी डिफिकल्ट होइन अरू सबैको पर्सपेक्टिभमा किनभने स्टुडेन्टमा आए पनि जेमा आए पनि दुःख चाहिँ सबैलाई हुन्छ स्ट्रगल दुःख विल नहुने अलवेज होइन बी इट्स लाइक हजुर अब तपाईँहरू पनि बाहिर बसेर आउनुभएको होइन मैले यो कुराहरू त सबैलाई भनिराख्नु पनि पर्दैन तर द थिङ इज हुन्छ नि द फ्रिक्वेन्सी अफ एक्सप्लोइटेसन भन्नु पर्यो कि होइन द फ्रिक्वेन्सी अफ हार्डवर्क एन्ड द्याट यु हेभ टु डु अलिकति मान्छेमा चाहिँ अलिकति चेन्ज होला जस्तो लाग्छ कि कसैलाई चाहिँ अलिकति धेरै नै हार्डवर्क गर्नुपर्ने हुन्छ कसैको चाहिँ अलिकति के भन्नु अलिकति यो भाग्य चम्केर अलिकति डिफ्रेन्ट हुनसक्छ होइन तर मेरो विचारमा चाहिँ कस्तो छ भने कोरिया नट ओन्ली कोरिया होइन अरू प्लेसेसहरूमा पनि इफ यु ट्राई टु डु वाट यु वान्ट टु डु होइन इन अ भेरी पोजिटिभ वे अपर्च्युनिटी चाहिँ जहाँ पनि छ तर कोरियामा पनि म त्यही भन्छु कि काम गर्न आउनुहोस् या म जस्तै होइन स्टुडेन्ट भिजामै आउनुहोस् या अरू कुनै काममा आए पनि दे आर सो मच टु डु दे आर सो मच अपर्च्युनिटिज हेयर कि तर त्यसको साथसाथै चाहिँ त्यो हार्डवर्क होइन अनि त्यो जस्तै दुःख भन्छौँ हामी होइन त्यो चाहिँ भोग्नै पर्छ जसले पनि अब मेरै हिसाबमा पनि लिनु भयो पनि अब सुरुको लाइफ त मेरो कसैले थाहा छैन नि त आफ्टर आई केम टु टिभी एभ्री वान इज लाइक यहीँको नेपालीहरूले पनि अब दे बोस्ट मी होइन लाइक दे टेक मी एज अ प्राइड अफ नेपाल अनि त्यस्तै अरू टाइपको मान्छेहरू पनि छ कि लाइक सुजन त अब हिरो हो नि हाम्रो कोरियन हिरो हो नि भाइले पैसा टन्नै कमाइरहेको छ जहाँ कोरियनहरूले पनि तिम्रै नाम लिन्छ भनेर जस्तो भन्छ कि अनि अब अलिकति आफूलाई कस्तो खिन्न लाग्छ पनि होइन किनभने मेरो लाइफ होइन मैले जुन स्ट्रगल गरेको छु यो ठाउँमा आउनको लागि होइन त्यो त मैले कसैलाई ओपन गरेको छुइनँ नि त त्यो पनि मेरै ठाउँमा छ होइन सो मैले भनेको चाहिँ म मात्रै स्ट्रगल गरेर जस्तो हुनसक्छु होइन कि आफूले गरेको काममा चाहिँ आफूले डिटर्मिन भएर काम गर्यो भने एभ्री टाइम हुन्छ नि जुन त्यो फल हुन्छ नि कहिलेकाहीँ ठ्याक्क कहिले चाहिँ झरिहाल्छ कि इट्स जस्ट द टाइम लाइन हुन्छ नि कहिले चाँडो आउँछ कसैको ढिला आउँछ त्यति फरक हो भन्छु कि म So, having said that, you've been out of country, out of home for 10 years now, right? 2010 भनेपछि 2020, it's been 10 years. Right? Obviously, अब बिचमा अब त्यो लाइक मान्छे भएपछि होइन एउटा जुन अब साइकोलोजिकली ब्रेकडाउन अथवा इमोसनल ब्रेकडाउनहरू अभियसली भयो होला तिम्रो लाइफमा पनि डेफिनेटली हुन्छ नै लाइक नो वान क्यान डिनाई द्याट होइन सो हाउ डु यु किप अप विथ यर साइकोलोजिकल एन्ड इमोसनल वेलबिङ वेन यु आर आउट अफ होम अब त्यही पनि सुरुमा जुन स्टुडेन्ट लाइफमा त म अब यहाँ नेपालमा त त्यति आउनै सकेको थिएन होइन लाइक 3 इयर्समा एकचोटि आउँथेँ तर पछि जुन म टिभी लाइनमा लगाएपछि चाहिँ आई गट एन अपर्च्युनिटी टु भिजिट नेपाल लाइक एक वर्षमा 2-3 चोटि पनि गएको थिएँ त्यति बेला होइन त्यति बेला सिचुएसन राम्रो थियो तर अहिले चाहिँ कस्तो छ भने यो जे भए पनि अब आफू घरबाट धेरै टाढा छ भने आफ्नो फ्यामिली हो फर्स्ट सबैलाई को धेरै प्यारो लाग्छ भने फ्यामिली एन्ड फ्रेन्ड्स हो नि होइन उनीहरूसँग टाढा हुँदाखेरि चाहिँ अभियसली अब यो साइकोलोजिकल या फिजिकल इफेक्टहरू त आइहाल्छ होइन तर मेरो विचारमा चाहिँ कस्तो छ भने इट्स जस्ट लाइक हामी जो यो ह्युमन बिङ्स भनेको धेरै नै कम्प्लिकेटेड छ जस्तो लाग्छ होइन वी हेभ टु नो आवर ओन हुन्छ हामीले हाम्रै आफ्नो पोटेन्सियल पनि थाहा छैन कि सो इफ यु ट्राई टु म्यानिपुलेट आवर सेल्फ होइन इन सच अ वे देन एभ्रिथिङ्स पोसिबल जस्तो लाग्छ होइन सो अब मम्मीहरूसँग पनि मेरो दिनदिनै कुरा त हुन्छ तर कहिलेकाहीँ अब दुख्दाखेरि आफूलाई काहीँ हुन्छ नि ज्वरो सोरो आयो यस्तो यस्तो हुँदाखेरि चाहिँ अलिकति धेरै नै याद चाहिँ आउँछ जस्तै अब मम्मीले औषधि भयो नि दिइरहन्छ यस्तो हुन्छ नि त्यो चिसो पानीमा टावल डुबाएर यस्तो पट्टी लगाइदिने त्योहरू चाहिँ अलिकति याद चाहिँ आउँछ होइन तर इट्स वी आर ह्युमन होइन वी हेभ टु बी लाइक इमोसनली पनि हामी त्यतिकै कहिले डाउन हुन्छौँ कहिले स्ट्रङ हुन्छौँ तर आई थिङ्क अरू देशमा आएर चाहिँ यहीँको कल्चरलाई अलिकति धेरै लर्न गरेर होइन यहीँको मान्छेहरूसँग धेरै घुलमिल हुन सक्यो भने पनि अलिकति त्यो जुन इमोसनल टर्चर हामीलाई आउँछ नि लाइक त्यो डिफ्रेन्ट अब तपाईँहरूलाई पनि त होला कि त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम स्लम्पमा गएको बेला म त्यत्तिकै मरिदिए पनि होला जस्तो त्यस्तो ख्यालहरू आउँछ कि कहिलेकाहीँ तर त्यो नआउनको लागि चाहिँ अलिकति यहीँको मान्छेहरूसँग पनि अलिकति घुलमिल भयो भने होइन एटलिस्ट त्यो चाहिँ टाढा राख्न सक्छ कि जस्तो हुन्छ मेरो विचार मैले हिजो चाहिँ एउटा ठ्याक्क मुभी हेरेको थिएँ कि हिजो त्यसमा नि भनेको थियो लाइक देयर वाज अ डायलग त्यो जुन चाहिँ मलाई धेरै राम्रो इन्सपाइरिङ लाग्यो यु आर बेटर देन वाट यु थिङ्क यु आर भन्ने कुरा क्या सो त्यो कुरा चाहिँ एभ्री ह्युमन हेज टु लाइक स्पेसली वेन युआर अब्रोड होइन जस्तै हामीले पनि भोगेको हो नि त स्पेसली वेन युआर अब्रोड
you need to be like you need to love yourself, you need to have confidence on yourself भन्ने कुराहरू हुन्छ हैन के अरे अब यु बिन अ मोटिभेसन यु बिन इन्सपिरेसन फर अ लट अफ पिपल है नट ओन्ली इन कोरिया होइन तर नेपालमा पनि होइन सो इभन वी आर सो इन्सपायर्ड होइन हामी अब यस्तो होइन वी आर सो प्राउड द्याट हाम्रो साथी सुजन हो है भन्दाखेरि नै मक्ख हुन्छ कि हामी आफै नै होइन अब होइन एज अ मोटिभेसन त्यस्तै होइन नयाँ अब यङ मान्छेहरूलाई होइन डु यु वान्ट से एनिथिङ डु हेभ एनी लास्ट वर्ड्स The thing is, you guys are flattering me a lot, है अरूभन्दा पनि जस्ट म चाहिँ त्यही भन्न चाहन्छु लाइक हामी कस्तो छ भने एउटा ठाउँमा लिमिटेड हुनु पर्दैन जस्तो लाग्छ होइन अहिले जुन हामीले जहिले भन्दाखेरि पनि ग्लोबल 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 भनेर भनिरहेको हुन्छ होइन सोचै नसोचिकन पनि भनिरहेको हुन्छ सो अघि विशालले पनि भनिसक्यो हाम्रो लिमिट हामीलाई नै थाहा छैन कि वी हेभ टु टेस्ट आवर लिमिट होइन वी हेभ टु पुट आवर सेल्फ थ्रु डिफ्रेन्ट काइन्ड अफ अब्स्ट्याकल्स होइन तर त्यही हो कि जस हामीले चाहिँ त्यहाँ हाम्रो ब्यालेन्स चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या वी कम टु द्याट प्लेस वान्स होइन तर थाहा पाउनुपर्छ कि यहाँ बस्नलाई चाहिँ हामीले मैले के कस्तो गर्नुपर्छ भनेर बुझ्नुपर्छ होइन वी क्यान कम डाउन होइन तर म तल आयो भन्दैमा फेरि माथि जान नसक्ने होइन कि त्यो एउटा सर्कल अफ लाइफलाई चाहिँ बुझेर होइन हामीले एउटा त्यो जुन डिरेक्सन अप्नाएपछि जुन मैले गर्छु भनेर एउटा मोटिभेसन दिएर होइन एउटा अब्जेक्टिभ लिएर अगाडि बढ्यो भने चाहिँ देयर इज नथिङ पोसिबल मैले अघि भने जस्तै केही चाहिँ अगाडि आउँछ केही चाहिँ अलिक पछाडि आउँछ होइन द मोस्ट इम्पोर्टेन्ट थिङ इज लाइक यु हेभ टु किप ट्राइङ you have to learn through all your mistakes होइन it's very simple everyone knows this drill होइन it's just that we panic a lot and we don't have that patience के त्यति हो तर हामी अब गौतम बुद्धको चेला हो हाम्रो देशमा गौतम बुद्ध जन्म्यो भन्छ होइन टेक इट एडभाइस के टेक हाउ पेसेन्स हि वाज होइन उसलाई त्यो नलेज पनि यत्तिकै दुई तिन दिन मेडिटेसन गरेर आएको त होइन नि बुद्धलाई खुट्टा तान्नेहरू कति भयो होला why don't we put that into our daily life को उसमा भनेको त्यो जुन फर्मुलाहरू जुन मन्त्रजहरू बुद्धले दिएको छ हामी जहिले ब्र्याग गर्छौँ बुद्ध वाज बर्न इन नेपाल भन्छ टी सर्टमा पनि यत्रो यत्रो बुद्धको फेस राखेर जान्छौँ होइन we are not applying anything what Buddha has told okay? And how do you brag about Buddha being Nepali and Buddha being born in Nepal? So that's the only thing I want to say. No? It's all your potential. It's everything is in you. So basically, sometimes you're ahead, sometimes you're behind. The race is long. And yes, that's the thing. Yes, that's the thing. थाक्नु भएन थाकेर एकछिन रेस्ट गर्न पाइयो तर आई गिभ अप पाइयो त्यो चाहिँ पर्दैन अलिकति फ्रिक्वेन्सी मात्र लो डाउन हुने हो अरू केही पनि छैन बिकज यु हेभ टु किप योर सेल्फ ह्याप्पी यु हेभ टु किप योर सेल्फ ब्यालेन्स होइन थिङ्स विल गो अन गुड थिङ्स विल कम ब्याड थिङ्स विल कम बट इट विल गो राउन्ड एन्ड राउन्ड जस्ट बी डाउन टु अर्थ होइन बी कुल अरूलाई चाहिँ तपाईँले अब हार्म गर्ने त्यस्तो कन्सिक्वेन्सेसहरू मात्रै क्रिएट नगरिदियो भने योर लाइफ वुड बी बेटर सो अब लास्टमा होइन लाइक विभ अलरेडी कम टु द एन्ड अफ आवर सो होइन आज त कुरा गर्दा गर्दा कति छिटो सक्यो थाहा पनि भएन क्या टाइम सो एट दि एन्ड होइन लाइक हाउ डु यु लाइक वाट्स यर लाइक एक्सपिरियन्स अब हुन्छ नि हामीसँग कुरा गरेर वाट डिड यु फिल लाइक अल्सो लाइक अबाउट सम्वादशाला वाट डु यु थिङ्क द्याट वी आर डुइङ इज लाइक हाउ डु यु टेक इट I was like very happy to see you people going out and creating this whole voice Sambaadshala जब दिवसले मलाई कुरा गरेको थियो I was like pampering him to do this and that and everything I'm very glad that you guys started so it's not that हुन्छ अघि पनि दिवसले मलाई pamper गरिरहेको थियो सुजन त हिरो भइसक्यो होइन he's into so many big TV shows अब हाम्रो यत्रो सानो सम्वादशालामा के आउँथ्यो र भन्थ्यो के सो आई वान्ट से होइन लाइक एभ्री वान स्टार्ट्स फ्रम लाइक जेरो होइन सबैजना हामी एकैचोटि ठुलो भएर जन्मेको त होइन नि सो आई थिङ्क भेरी गुड थिङ गुड अप्रोच द्याट यु गाइज हेभ टेकन होइन आई विश मोर अर्डिनरी पिपल विथ डिफ्रेन्ट ब्याकग्राउन्ड कम अप एन्ड किप देयर भोइसेस राइज होइन सो आई थिङ्क अल द बेस्ट यु गाइज होइन त्यही हो राम्रो होस् होइन सम्वादशाला अझै धेरै प्रगति गर्नु एकदम म चाहिँ यस्तो के भन्छ बिग ब्याङमा ठुलो नहोस् कि कन्टिन्युस होस् भन्ने चाहिँ एउटा चाहना राख्नु So thank you very much. As a idea, like you shared your views and your experiences, story, and everything. We really appreciate it. So thank you very much for coming. We hope you stay safe out there in Korea. So hope sure. Stay safe from the COVID and stay safe from the girls as well.
हस् भइहाल्छ नि धन्यवाद नमस्ते धन्यवाद धन्यवाद 감사합니다. Thank you so much, guys, for watching this video. And if you'd like to hear more interesting and inspiring stories like this, you know what to do. Like, share, and subscribe to the channel. And also, please do not forget to press the bell icon. And if you'd like to be featured in one of our shows, then please contact us or type in #Sambaadshala in any of our videos. Good stories? Who's next? You You decide. decide.